नमस्कार। विश्वभरिबाट एबी न्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, हाम्रो हैसियत के छ, कस्तो छ दुनियाँका अघि, त्यो हाम्रो राजधानीको मूल्य कति छ विश्व जगतमा, त्यो तपाईले पनि अनुभव गर्नुभएकै होला। सायद हाम्रो देशभित्र भइरहेका आर्थिक कारोबार कति वैध छन्, कति अवैध। यी र यस्ता मानकले नै हाम्रो देशको अवस्था दर्शाउँछन्। पक्कै पनि हाम्रो देशभित्र कति अवैध धनको ओसार पसार भइरहेको छ, त्यसको तथ्य यसअघि राष्ट्र बैंकले भनिसकेको छ। जहाँ नेपालमा 81% शंकास्पद कारोबार हुने गरेको छ, जुन कारोबारमा उच्च घराना, उच्च पदस्थ कर्मचारी र उच्च तहकै राजनीतिक नेतृत्व संलग्न रहेको पाइएको थियो। यो प्रतिवेदन आएको केही महिना यता सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य गर्ने अन्तर्राष्ट्रिय संस्था वित्तीय कार्यदल अर्थात् FATF ले नेपाललाई किन कालो सूचीमा राख्दैछ, आज त्यो देखाउने छौं खबरभित्रको खबरमा। सन् 2007 देखि 2014 सम्म नेपाल कालो सूचीको खतरामा थियो, तर सरकारले शंकास्पद कारोबार र अवैध धन्दाको नियन्त्रण र सुपरिवेक्षण गर्ने संस्था र कानुनको व्यवस्था गर्ने प्रतिबद्धता गर्यो। प्रतिबद्धतापछि सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन FATF ले पहिलो पटक कालो सूचीबाट हटाएको थियो। तर सरकारले लामो समयसम्म पनि अवैध कारोबार तथा अवैध धन ओसार पसार नियन्त्रण र नियमन गर्ने संयन्त्रसँगै कानुन पर्याप्त नबनाउँदा कालो सूचीमा पर्ने खतरा पुनः देखियो। कालो सूचीको खतरामा नेपाल, कहाँ चुक्यो सरकार? सम्पत्ति शुद्धिकरण मामिला निगरानी राख्ने अन्तर्राष्ट्रिय एउटा संस्था छ, फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् FATF। यस संस्था अन्तर्गतको एसिया प्रशान्त समूह APG ले नेपाललाई ग्रे लिस्टमा राखिने चेतावनी सहितको प्रतिवेदन बुझाएको छ। APG ले सरकारलाई बुझाएको प्रतिवेदनमा ग्रे लिस्टमा राखिएको हो। यो कालो सूचीमा पर्नुभन्दा अघिको अवस्था हो। अहिले नै नेपाल कालो सूचीमा पुगिसकेको भने होइन, आवश्यक कानुन सहित सम्बन्धित संस्थाहरूको सबलीकरण र यस अघि गरेका प्रतिबद्धता पूरा गर्नुपर्थ्यो नेपालले। तर सरकारले 8 वर्षमा पनि कानुन र संस्थाको सबलीकरण गर्न सकेन, जसको कारण नेपाल कालो सूचीमा पर्ने खतरा रहेको बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ कतिपय कुराहरू प्रष्ट छैनन्, त्यहाँ चाहिँ ग्याप्सहरू, कमजोरीहरू धेरै देखिने सम्भावना रहन्छ। त्यहाँनिर अब नेपाल सतर्क हुनुपर्ने स्थिति चाहिँ छ भन्ने मलाई लाग्छ। अहिले नै कालो सूचीमा IMF अथवा अरू हाम्रो दात्री अन्तर्राष्ट्रिय दात्री संस्थाहरू, वित्तीय संस्थाहरूले राखिहाल्ने हुँदैन। तर यदि हामीलाई यो अवस्थामा छ भन्ने उनीहरूले त्यही टास्क फोर्स जुन छ त्यसले इन्डिकेट गरिदियो भने अप्ठ्याराहरू पर्दै जान्छन्। त्यसपछि एकपछि अर्को कस्ता अप्ठ्यारा पर्छन् भन्दा अब हाम्रो लोन दिने बारेमा, हामीलाई हेर्ने दृष्टिकोणको बारेमा, नेपाल सेफ छ कि छैन त यो मानेमा भन्ने बारेमा प्रश्नहरू खडा हुन थाल्छन् र हामीले त्यसलाई चाहिँ प्रष्ट जवाफ दिन सक्ने स्थितिमा आफूलाई पुर्याउनु पर्ने हुन्छ। नगरेको खण्डमा त्यसको असर चाहिँ पर्छ र यदि हामीले यसलाई अहिले नेग्लेक्ट गर्यौँ अथवा वास्ता गरेनौँ भने ब्ल्याकलिस्टमै पर्न सक्छ। यति मात्रै होइन, कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति जोखिममा रहन्छ।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकोले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने भन्दै एपीजीले प्रारम्भिक प्रतिवेदन दिएको हो। एपीजीको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई पनि प्राप्त भएको छ। प्रतिवेदन सम्बन्धमा आउँदो यही सोमबारसम्म नेपालले जवाफ पठाइसक्नुपर्नेछ। तर यता सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी कानुन अझै संसदमा विचाराधीन छ। यस अघिका नीति पनि प्रभावकारी कार्यान्वयन नभएकाले नेपालको यो स्थिति आएको हो। सन् 2014 मा नेपाल ग्रे लिस्टमा पर्नबाट बचेको थियो, तर अहिलेसम्म सरकारले कानुन बनाउन सकेन। आउँदो सोमबारसम्ममा सरकारले के प्रतिबद्धताको जवाब फर्काउला त्यो सरकारलाई नै थाहा होला। यसअघि आर्थिक वर्ष 2066-67 मा पनि नेपाल ग्रे लिस्टको जोखिममा रहेको थियो। तत्कालीन सरकारले बलियो कूटनीतिक पहल, कानुन निर्माण र कार्यान्वयनको प्रतिबद्धता व्यक्त गरेपछि नेपाल उक्त जोखिमबाट जोगिएको थियो। त्यतिबेला सरकारले कानुन पनि बनाउँछौं, कार्यान्वयन पनि गर्छौं भनेर कूटनीतिक लबिङ गरेको थियो। FATF का मुख्य प्लेयर अमेरिका, फ्रान्स, जर्मनी, बेलायत, अस्ट्रेलिया लगायत देशसँग कूटनीतिक पहल गरेर वित्तीय अपराध नियन्त्रण सम्बन्धमा पनि नियम बनाउँछौं, कार्यान्वयन पनि गर्छौं भनेर टारेको थियो सरकारले। त्यसपछि केही कानुन बने, केही बन्न बाँकी रहेकै कारण अहिले नेपालको यो अवस्था आएको हो भन्छन् अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। समय सापेक्ष अनुसार कानुन हो नि, समाजको चाहना कानुन हो नि। कानुनको समाजशास्त्रीय सिद्धान्तले पनि त्यही भन्छ नि। सामाजिक मूल्य मान्यता भित्र नओडिएको कानुनलाई कानुन मान्दैन। समाजशास्त्रीय सिद्धान्तको सिद्धान्त नै त्यही नै हो। तर यहाँ के भइदियो भने समाजको चाहनालाई पनि कानुनमा समाविष्ट गर्न नसक्नु एउटा कानुन पनि हो। अनि पर्याप्त कानुन पनि आउन नसक्नु, त्यसलाई कारक रूपमा लिन सकिन्छ। तर हामी यहाँ कानुन समय अनुसार नयाँ नयाँ कानुनहरू ल्याइनु पर्यो, संशोधन गर्दै जानु पर्यो। अहिले त्यो आवश्यकता छ, किनभने समयको जुन समय बदलिँदो समयसँगै नयाँ नयाँ कानुनहरू, नयाँ जमानालाई मिटाउने खालका कानुनहरू चाहिए। ती कानुन यथेष्ट कानुनहरू छैनन्, त्यसले गर्दा पनि यो समस्या आएको हो भन्ने मलाई लाग्छ। एपीजीको रिपोर्ट आएपछि निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका थिए। अधिकारीहरूको जवाफ थियो नियम कानुन बनाउँछौं भनेर सन् 2014 मा नेपाल ग्रे लिस्टमा पर्नबाट बचेको थियो। तर अहिलेसम्म कानुन बनेन। अब जवाफ नभएको उनीहरूले बताएका थिए। यही विषयको गम्भीरता बुझेर संघीय संसदले छोटो बाटोबाट ऐन पारित गर्यो भने ग्रे लिस्टमा नराख्न भनेर आग्रह गर्न सक्छ नेपालले। यद्यपि नेपालको आग्रह एपीजीले मान्छ या मान्दैन त्यो पछि अवश्य थाहा होला नै। हुन त एपीजीले एकैपटक नकारात्मक वा कालो सूचीमा राख्दैन। आवधिक मूल्याङ्कनमा मापदण्ड पूरा नगरेको पाए सुरुमा ग्रे लिस्ट र त्यसपछि मात्र ब्ल्याक लिस्टमा राख्ने हो। यही प्रक्रिया अनुसार हालसम्म एपीजी र FATF ले नेपालको निरन्तर मूल्याङ्कन गरिरहेका छन्। पछिल्लो पटक स्थलगत मूल्याङ्कन गरेर गएको पुस 1 मा टोली नेपालबाट फर्किएको थियो। वैशाखमा एपीजीको टोली फेरि नेपाल आउने कार्यक्रम छ। त्यतिबेला एपीजीको प्रारम्भिक प्रतिवेदन र नेपालले पठाएको जवाफबाट द्विपक्षीय छलफल हुनेछ। आउँदो असारमा क्यानाडामा FATF को वार्षिक सम्मेलन हुँदैछ। नेपाल जस्ता राष्ट्रका बारेमा छुट्टा छुट्टै सत्रमा छलफल हुनेछ। त्यो सत्रको निष्कर्षका आधारमा कुनै पनि राष्ट्रलाई कुन सूचीमा राख्ने भन्ने अन्तिम निर्णय हुने र त्यो रिपोर्ट आउँदो असोजमा प्रकाशित हुने बताइएको छ। दर्शकवृन्द, नेपालमा हुने अवैध सम्पत्तिको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ। प्रधानमन्त्रीको मातहतमा रहेको यस विभाग भने राजनीतिक प्रभावमा छ। विभाग लगायतका नियमन निकायको व्यवस्थापछि नेपाल कालो सूचीबाट उन्मुक्ति पाएको थियो त्यसबेला। तर सरकारले जे जस्तो प्रतिबद्धता जनाए पनि पुनः कालो सूचीको खतरामा पर्ने मात्रै होइन, अब अन्तर्राष्ट्रिय दात्री निकायहरूको विश्वास पनि गुम्ने खतरा कति छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि।
दर्शकवृन्द, FATF को ग्रे लिस्टमा परेको कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहायता नियन्त्रण गर्ने, अनुदान र सहायता बन्द गर्ने सम्भावना रहन्छ। त्यसपछि पनि सुधार नभए देश कालो सूचीमा जाने र विश्वव्यापी नाकाबन्दीको शिकार हुने अवस्था हुन सक्छ। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाइ हुन्छ। के अन्तर्राष्ट्रिय दाताको सहयोग रोकिएला? नेपाललाई खतरा के छ? संविधान जारिएता 8वटा सरकार बने, तर कुनै पनि सरकारले यति गम्भीर विषयमा चासो पटक्कै देखाएनन्। पहिलो प्रतिबद्धतामा नेपाल इमान्दार देखिएन। 8 वर्षको यो अन्तरालमा कानुन र सम्बन्धित संस्थाको सबलीकरण गर्न सक्थ्यो सरकारले, तर यो प्रश्न त्यत्तिकै रह्यो। जब पर्यो राति तब बुढी ताती भने जस्तै सरकारले संसदमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक दर्ता गरेको थियो। विधेयकमा छलफल जारी छ। उता एपीजीले अहिलेसम्म के बाचा पुरा गर्यौ भन्ने प्रश्नमा सरकारसँग विश्वसनीय कुनै पनि जवाफ छैन। सरकार अस्थिर छ। नेतृत्वले यो विषयमा एक पटक पनि छलफल गरेको छैन, जसले गर्दा मुलुकभित्र राजनीतिक अस्थिरता मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायको विश्वास पनि गुमाउँदै गएको दावी गर्छन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। सबभन्दा गम्भीर कुरा के हो भने राष्ट्रको अर्थतन्त्र ओह्रालो लागेको छ, त्यसमा नेतृत्वलाई चिन्ता छैन। नेपाल वैदेशिक अन्तर्राष्ट्रिय समुदायबाट एक्लिएर गएको छ, त्यसमा नेतृत्वलाई चिन्ता छैन। नेतृत्वको बिचमा, नेताहरूको बिचमा एक पटक पनि राष्ट्रको सामान्यमा आउन थालेको यो विकराल परिस्थिति बारे चर्चा हुँदैन, उनीहरूको बिचमा छलफल हुँदैन, उनीहरूको बिचमा राष्ट्रिय समझदारी बनाउने प्रयास हुँदैन। तर उनीहरू अहिले राष्ट्रपतिको निर्वाचनमा कथित राष्ट्रिय सहमतिको नारा दिइरहेका छन्। राष्ट्रिय सहमति होइन, त्यो स्वार्थको सहमति हो। स्वार्थको सहमतिको आधारमा राष्ट्रपति पदको चयन गर्ने प्रयास भइरहेको छ, जसमा विदेशीहरूको चासो नै निर्णायक भूमिका खेलेको छ। सरकारका अघि गम्भीर चुनौती तेर्सिएका छन्। त्यो चुनौती भनेको अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिनु हो। तर सरकार राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिको नाउँमा गीत गाइरहेको छ। देश अन्धकारमा पुग्नै लाग्दा पनि सिंहदरबारका शासकहरूलाई पटक्कै छोएको देखिँदैन। आफ्नो कूटनीतिको यथार्थ धरातलमा उभिएर विश्व समुदायलाई विश्वासमा लिनुपर्ने हो। त्यसतर्फ दाहाल सरकारले कुनै चासो देखाएको छैन। नेपाल कालो सूचीमा पर्यो भने विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतका दात्री संस्थाहरूले हात झिक्न सक्छन्। नेपाललाई दिँदै आएको अनुदान र सहुलियतपूर्ण ब्याजको ऋण पनि रोकिन सक्छ। यी दलहरूले यतिसम्म राज्यका हरेक अङ्गलाई राजनीतिकरण गरेका छन् कि वित्तीय अपराध र अनुसन्धानसँग जोडिएका स्वायत्त निकाय नै यिनै दलको मुठ्ठीमा राखिएको छ, जहाँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ FIU जस्ता निकाय स्वतन्त्र र स्वायत्त हुनुपर्ने हो। तर यी निकायहरू दलीय प्रभावबाट मुक्त छैनन्। बरु यस्ता निकायहरूलाई दलहरूले दुश्मनी साध्ने, मोलमोलाई गर्ने, आफ्नो कुकरमा लुकाउन उपयोग गर्ने र लाभकै लागि भर्याङ बनाउने प्रवृत्ति छ, जसका कारण अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई विश्वास गर्न छोडेका हुन्। नेपाल ग्रे लिस्ट सूचीमा पर्ने कारण के हुन्? एपीजीको प्रारम्भिक प्रतिवेदन अनुसार अहिले 6 वटा कारणले नेपाल ग्रे लिस्ट सूचीमा पर्ने सम्भावना छ।
तीमध्ये 2वटा कानुन र कानुन कार्यान्वयन गर्ने संस्था स्थापना सम्बन्धित छन् भने बाँकी 4वटा नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित रहेका छन्। अघिल्ला 2वटामा नेपाल सफल भए पनि नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित विषयमा निकै कमजोर छ। यसका कारण पनि एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्न सक्छ। यता प्रभावकारी कार्यान्वयनको अवस्था सम्बन्धमा एफएटिएफले तोकेका 11 सूचक मध्ये 2वटा सूचकमा नेपाल मोडरेट, एउटामा लो मोडरेट र 8वटामा न्यून छ, जबकि 6वटा यस्ता सूचकमा न्यून भए त्यो राष्ट्र ग्रे लिस्टमा पर्छ। कार्यान्वयनको अवस्था सम्बन्धी मापदण्डमा आतंकवादलाई पनि वित्तीय अपराध मान्नुपर्ने, बिटकोइन लगायत डिजिटल करेन्सी नियन्त्रणका लागि कानुन निर्माण, घर जग्गा, क्यासिनो लगायत सम्बन्धमा पनि कडा कानुन बनाएर प्रभावकारी कार्यान्वयन गराउनु पर्ने हुन्छ, जुन अहिले नेपालको हकमा भएकै छैन। यस अघिको उधारो प्रतिबद्धता। यसअघि सन् 2014मा उधारो प्रतिबद्धतामै नेपाल कालो सूचीमा पर्नबाट जोगिएको थियो। पटक पटक प्रतिबद्धता मात्र गर्दा अन्तर्राष्ट्रिय निकायले पनि विश्वास गर्ने आधार गुम्दै गएको हो। यस पटक नेपालसँग कुनै जवाफ छैन, जसको फलस्वरूप नेपाल कालो सूचीमा पर्ने प्रबल सम्भावना छ। विगतमा के भएका थिए प्रयास? नेपाललाई कालो सूचीबाट बचाउनका लागि शेरबहादुर देउबा नेतृत्वको सरकारले वित्तीय अपराध निवारणसँग सम्बन्धित करिब 1.5 दर्जन कानुन संशोधन गरेर स्वीकृतिका लागि संसदमा पेश गरेको थियो। यही ऐन संशोधन गर्न बनेको विधेयक नाम दिएको उक्त विधेयक प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभाबाट पारित हुन सकेन। त्यही सरकारले यही विधेयक अध्यादेशका रूपमा अघि बढायो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिइन्। पछिल्लो समय माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। उनको नेतृत्वमा नयाँ सरकार बनेपछि सरकारले फेरि उक्त विधेयक संसदमा पेश गरेको छ। मन्त्री परिषदले विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउने निर्णय पनि गरेको छ। सोही क्रममा अहिले विधेयक उप सांसदहरूले संशोधन प्रस्ताव पनि पेश गरेका छन्। विधेयक छिट्टै पारित हुन पनि सक्छ, तर यस पटक एफएटिएफको ग्रे लिस्टबाट बस्न कानुन निर्माणले मात्र पुग्ने छैन। दक्षिण अफ्रिका र नाइजेरिया ग्रे लिस्टमा। दक्षिण अफ्रिका र नाइजेरिया ग्रे लिस्टमा परेका छन्। वित्तीय अपराध नियन्त्रणका लागि धेरै कानुन निर्माण गरेका पनि थिए उनीहरूले, तर त्यसको प्रभावकारी कार्यान्वयन नभएको भन्दै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि प्रभावकारी रूपमा काम गर्न नसकेको जनाउँदै एफएटिएफले गत साता यी 2 राष्ट्रलाई ग्रे लिस्टमा राखेको थियो। दर्शकवृन्द, कालो धन तथा सम्पत्ति शुद्धिकरण गर्न 2064मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन गरिएको थियो। सम्पत्ति शुद्धिकरण, निवारण तथा आतंकवादी क्रियाकलापको छानबिन गर्ने दायित्व उसको हो। तर राजनीतिक प्रभाव र दबावबाट यो विभाग पनि कतै न कतै प्रभावित भएको देखिन्छ, जसले गर्दा नेपालमा कालो धन ओसार पसारमा कमी नआएको तथ्य यथार्थ हो। त्यसकारण नेपाल पुनः कालो सूचीको खतरामा पर्ने देखिएको हो। नेपाललाई कालो सूचीमा पार्ने एफएटिएफ के हो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, राष्ट्र बैंकले केही महिना अघि सार्वजनिक गरेको प्रतिवेदनले नेपालमा 81%ले अवैध शंकास्पद कारोबार गरेको देखाएको थियो। राष्ट्र बैंकको यो प्रतिवेदनले देखाए अनुसार कालो धनको ओसार पसार हुने मुलुकमा नेपाल निकै अघि देखियो। अब नेपालले कानुन र यसको नियमन गर्ने निकायको संस्थागत विकास गरेन भने नेपाल पुनः कालो सूचीमा पर्ने अवस्थामा पुगेको छ।
एफटीएफ के गर्दैछ यो अन्तर्राष्ट्रिय संस्थाले? सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन वित्तीय कारबाही कार्यदल छ, जसलाई वित्तीय कारबाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् एफटीएफ भनिन्छ। अवैध स्रोतबाट आर्जन गरिएको सम्पत्तिलाई अपराध भनी यसले परिभाषा गरेको छ। एफटीएफका सिफारिसलाई कार्यान्वयन गराउन सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया प्रशान्त समूह अर्थात् एपीजी छ, जसले सदस्य राष्ट्रहरूलाई यस विषयमा सघाउने गर्दछ। नेपाल पनि एपीजी को सदस्य राष्ट्र हो भने विगतमा कानून निर्माणमा तदारुकता देखाउन नसक्दा नेपाल निगरानीमा परेको थियो। नेपाल सन् 2009 देखि 14 सम्म यस समूहको निगरानी सूचीमा एकपटक परिसकेको छ। एपीजीले खास गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यान्वयनको अनुगमन गर्दछ, जहाँ एफटीएफका सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी रोक्ने सन्दर्भमा दिएका दर्जनौं सिफारिसहरू हुन्छन्। यस मामिलामा नेपालका अघि मुख्य गरी 3 चुनौती देखिएका छन्। यी हुन् परिष्कृत र समयानुकूल परिमार्जित ऐन नियमको अवस्था, कानून पालना गराउने संस्थाहरूको अवस्था र पालनाको अवस्था। अहिलेसम्म नेपाल यी 3 मूलभूत पक्षको कार्यान्वयनमा निकै कमजोर देखिएको छ। यसका लागि सरकारले कम्तीमा 15 वटा ऐन कानून संशोधन गर्नुपर्ने हुन्छ, जसबाट नियामक निकायहरू स्वतन्त्र र सबल हुन्छन्। यी निकायहरूको नियमनबाट यस्ता अवैध धन्दा न्यूनीकरण हुन्छ भन्ने विश्वास गरिएको छ। शंकास्पद कारोबारको डरलाग्दो तथ्याङ्क। पछिल्लो समय पनि नेपालमा हुने यस्तै अवैध धन र त्यसको लगानीका कारण ग्रे लिस्टको सूचीमा पर्दैछ, जुन कालो सूची नजिकै पुग्नुको अवस्था हो। यस्तो अवस्थामा आउनुमा अवैध धनको ओसार पसार र कारोबार सम्बन्धी राज्यले कानून नबनाउनु र सम्बन्धित संस्थाको क्षमता विकास गर्न नसक्नु हो। पछिल्लो समय राजनीतिक स्वेच्छाचारिता र स्वार्थकै कारण कालो धनको कारोबार निकै बढेको छ। राष्ट्र ब्याङ्कले केही समय अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा शंकास्पद कारोबार 81% बढेको देखाएको छ। त्यसको तुलनामा यस अघि गएको आर्थिक वर्षमा त्यो शंकास्पद कारोबारको दर बढेर 2380 वटा पुगेको थियो। राष्ट्र ब्याङ्क वित्तीय सूचना एकाइको प्रतिवेदनमा नेपालका ठूला कर्पोरेट हाउसका चालक नै यस्ता क्रियाकलापमा संलग्न रहेको उल्लेख छ। तर यस्ता शंकास्पद कारोबारहरू उच्च राजनीतिक पहुँचकै कारण गुपचुप पारिने समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकमा कालो धन बाहिरिने र भित्रिने क्रम अहिले झन अस्वाभाविक रूपले बढेको छ, जसले यसको नियन्त्रण गर्न राज्यलाई हम्मे परेको छ। किनकि राजनीतिक शक्ति केन्द्र र उच्च घरानिया बीचको अघोषित साँठगाँठमा यस्ता अवैध धन्दा भइरहेका छन्। स्वदेशभित्र र बाहिर धनको ओसार पसार गर्ने माध्यम एउटा हुन्डी पनि हो। हुन्डीको माध्यमबाट पैसाको ओसार पसार भइरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा हुन्डीमा संलग्न व्यक्तिहरू धेरै प्रहरी नियन्त्रणमा आएका थिए। चरम भ्रष्टाचार हुने मुलुकमा नेपाल भुटान भन्दा दोब्बर अघि। मुलुकभित्रको अस्थिर राजनीति, यही अस्थिरताभित्र अवैध कारोबार र चलखेल मात्र होइन, डरलाग्दा भ्रष्टाचारका काण्डहरू पनि सार्वजनिक भएका छन्। भर्खरै मात्रै विशेष अदालतबाट पूर्व मन्त्री र राज्य मन्त्री सहित सरकारी अधिकारीमाथि विशेषले भ्रष्टाचारी ठहर गरेको छ। पछिल्लो समय नेपाल भ्रष्टाचार हुने मुलुकको अवस्था हेर्दा नेपालले 34 नम्बर प्राप्त गरेको छ भने हाम्रै छिमेकी मुलुक भुटानले 60 भन्दा माथि नम्बर प्राप्त गरेको छ। यो प्राप्त नम्बर जति बढी हुन्छ उति भ्रष्टाचार कम हुने दर हो। यस्तै हाम्रो अर्को छिमेकी मुलुक भारतले 40 नम्बर पाएको थियो, जुन नम्बर नेपालको भन्दा भ्रष्टाचार कम हुनेमा सुधारोन्मुख अवस्था हो।
अवैध धन आर्जन गर्नेहरू ठुला बडा नै हुन्, चाहे उच्च पदस्थ कर्मचारी हुन् या राजनीतिक दलका नेता, चाहे उच्च घरानिया नामुद व्यापारी नै किन नहुन्। ती सीमित समूहको पक्कडमा छ अवैध धनको थुप्रो। यो तथ्य राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले बोलिसकेको छ। तर सम्पत्ति शुद्धिकरण ऐन 2064 नयाँ व्यवस्था गरेर कालो धनलाई चोख्याउने प्रयास गर्दैछ दाहाल सरकार। अवैध धनको भइरहेको यस्तो गतिविधि नियन्त्रणमा सरकार चुक्दै गयो भने नेपालले अन्तर्राष्ट्रिय समुदायको विश्वास गुमाउनेछ। यसर्थ यसप्रति दाहाल सरकारको चिर निन्द्रा चाँडै खुलोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।